सम्पूर्ण देश विदेशमा रहनु भएको नेपाली दाजुभाइ दिदीबहिनीहरुलाई म चेतन गुरुङको नमस्कार। म आज यहाँहरुलाई एउटा यो भिडियोमा केही एउटा सन्देश दिन गइरहेको छु। हिजो एउटा भिडियो भाइरल भएको छ कि एउटा हङकङको आइडी होल्डर केटी गएर चाहिँ नि नेपालमा थुप्रै केटाहरूलाई चाहिँ नि हङकङ लैजाने भन्दै बिहा गरेर पैसा ठग्दै हिँडेर ऊ अहिले कता भागेको छ फरार छ भनेर त्यो युट्युबमा अहिले भाइरल भइरहेको छ। यसले गर्दा मेरो गम्भीर ध्यान आकर्षण भएको छ। यो अहिले त्यो एकजना केटीले मात्रै होइन, यहाँ केही समूहहरू छ, त्यो समूहहरूले धेरै पहिलादेखि नै यो ठग्ने काम गरिरहेको छ। कतिलाई त अस्ति एकजनालाई चाहिँ एउटा हङकङको म लोयर हो र यताउति म चाहिँ यस्तो आइडीको कामहरू गर्छु भनेर ठग्दै हिँड्ने एकजनालाई चाहिँ बुटलमा हाम्रो सिद्धार्थ भाइहरूले समातेर त्यहाँबाट अध्यक्ष हुँदा के कागज बनाएर होला कारबाही पनि यो 10 दिन जस्तो अगाडि गरेको छ। मैले खास भन्न खोजेको के हो भन्दाखेरि तपाईँहरू कोही पनि मान्छेहरू व्यक्तिहरू छ अहिले हुन त नेपालमा हाहाकार छ, विदेश जाने भनेपछि अब आइडी किन्यो भनेपछि जति नि अहिले 1 करोडसम्म पनि 1 करोड कति लाखसम्म रेट मैले सुनिरहेको छु मार्केटमा यस्तो छ। तर एउटा तपाईँले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि पहिला जतिको आइडी थियो उसले कि आफ्नो बुढालाई ल्यायो कि आफ्नो मान्छे दाजुभाइलाई ल्यायो बेच्नेहरूको उस भइसक्यो। अबको नयाँ आइडी फ्रेस आइडीहरू भनेको यहीँ जन्मेको बच्चाहरू 17-18 वर्ष पुग्यो उनीहरूको मात्रै हो। त्यो पुरानीहरूले जति तपाईँलाई बेच्छ ऊ गर्छ भने उनीहरू चाहिँ डिभोर्स गर्ने बेच्ने यस्तो टोलीहरू पनि छ, त्यही जाल झेल टोली मात्रै हो, उनीहरूसँग एकदम जोगिनु होला। हङकङ आइडी तपाईँले चाहिँ नि कसैसँग आइडी किन्छ भने एउटा गिरुवा जान्छ तपाईँलाई, कोहीले चाहिँ नि राम्रो त्यो गिरुवाले के गरिरहेछ भन्दाखेरि यहाँ सामाजिक सेवाको नाममा खालो भन्ने मान्छेहरू पनि छ, तिनीहरूको पनि अब उनीहरूले यो धन्दा रोकेन भने बिस्तार उनीहरूको नामसहित अब पर्दाफास गर्दैछु र तपाईँहरू जोगिने होला यस्तो काम गर्न छोड्नु होला, वार्निङ पनि हो तपाईँहरूलाई। र उनीहरूको के छ भने यहाँ चाहिँ नि जति नि केटाकेटीहरू खाली देख्छ ऊ देख्छ उनीहरूलाई खोज्ने फकाउने अनि नेपाल लगेर जाने तिमीलाई चाहिँ नि पैसा पकेट खर्च नि आउँछ लगेर नेपालमा राम्रो होटलमा राखिदिन्छ भने प्लेनमा लैजाने उहाँ लगेर एकछिन नकली बिहा गराउने कागज साजो बनाएर लिएर आउने, लिएर आएपछि चाहिँ के हुन्छ भन्दाखेरि त्यो केटा होस् या केटी होस् अब केटा हो भने लगेर केटीलाई दिने, केटी हो भने केटालाई बिहा गरेको गरेर दिने हो, तिनीहरूलाई लिएर यहाँ गायब भइदिन्छ भने तपाईँ चाहिँ उहाँ कति ब्याजमा लिएर पैसा लिएर गरेको हुन्छ तपाईँ चाहिँ अर्को टेन्सनमा हुन्छ, यता मान्छे गायब भइदिन्छ। किन भन्दाखेरि नर्मल मान्छेहरूले चाहिँ आफ्नो मान्छेमा सटक सटक मिलाउँछ, अरू उनीहरूले लिएर जाने त्यो कोले खोजेर लिएर जाने एजेन्टले लिएर जाने म कोही वकिल हो भन्छ कोही मेरो आफ्नै मान्छे भनेर यस्तोहरू छ नि, यो जुन गरिराख्ने धन्दा चलाइराख्ने यो गिरोहरू, यो गिरोहरूले लैजाने भनेको जुनले यहाँ काम गर्दैन बेरोजगार बस्छ ठगहरू हुन्छ जो चाहिँ नि फेरि ड्रग्स खान्छ कोही चाहिँ पुलमुनि सुत्नेहरू गएर भिडियो गेम खेल्नेहरूलाई यस्तोहरूलाई खोजेर फकाएर पैसाको लालच देखाएर लिएर जाने हो। उनीहरूलाई चाहिँ नेपाल जाने आउने आउने बित्तिकै तेरो पकेटमा यति पैसा हालिदिन्छ भनेपछि उनीहरूलाई लगेर नेपालमा लगेर पैसा चाहिँ एकमुष्ट कुम्लायो एजेन्टले अनि यतापट्टि चाहिँ थोरै पैसा दिएको हुन्छ अनि ल्याएर यहाँ चाहिँ अनि त्यो केटा चाहिँ नि अब केटा होस् केटी होस् भोलि चाहिँ अलिकति पैसा पछि ऊ चाहिँ अब काम गरेर खाने मान्छे भयो पो तपाईँलाई चाहिँ नि उहाँ नेपालमा मैले एउटा राम्रो मान्छेको आइडी दिन्छु भनेर पैसा खाएको छु भनेर चाहिँ उसले यहाँ ध्यान दिन्छ, उसलाई त्यो ध्यान छैन उसले त छिट पैसा पड्काउनु भएको भएपछि त तपाईँको आइडी बनाउनुहोस् नभएस उसलाई मतलब छैन ऊ कता गायब भइदिन्छ। उनीहरूले चाहिँ एउटै पर्मिट नम्बर पनि हुँदैन, त्यो टेम्पोरेरी नम्बर चलाएको हुन्छ पैसा ब्यालेन्स दिन्छ अर्को सिम किन्छ त्यस्तो सिस्टम छ। त्यसले गर्दा तपाईँहरू जोगिनु पर्ने कुरा के हो भन्दाखेरि यदि राम्रै मान्छे गए पनि त्यो मान्छेले भोलि यहाँ आएपछि तपाईँको आइडी एप्लाई गर्दाखेरि उसको काम गरेको रेकर्ड हुनुपर्छ, 3 महिनासम्म कन्टिन्यू एकाउन्टमा सेलरी झरिरहेको रेकर्ड हुनुपर्छ, यहाँको एमपिएफ तिरेको रेकर्ड हुनुपर्छ र एड्रेस कुरोहरू एभ्रिथिङ कागजहरू मिल्नुपर्छ। मिलेर ल त्यो मान्छे राम्रै पर्यो तपाईँलाई चाहिँ पैसा लियो उसले आइडी दियो भने पनि तपाईँको आइडी ओके भएपछि तपाईँलाई जम्मा 1 वर्षको भिसा दिन्छ। त्यो 1 वर्षको भिसा सकेपछि फेरि उसले न्यू खोज्न सुरु गर्छ, यहाँ मैले देखिरहेको भयो हङकङमा भइरहेको घटनाहरू, भिसा सकिने बेला ऊ गायब भइदिने फोन अफ गरिदिने दुनियाँ उस गर्ने अनि त्योपछि फेरि तपाईँलाई आएर 1 वर्ष कमाउन पाएछ भने फेरि ठुलो रकमको डिमान्ड गर्छ। डिमान्ड गरेपछि अनि तपाईँ त अब हङकङ त बस्नै पऱ्यो त्यत्रो पैसा तिर्नु छ, फेरि पैसा तिरेर अनि गएपछि तपाईँलाई सेकेन्ड टर्म 3 वर्षको भिसा दिन्छ। 3 वर्षको भिसा बडा मुस्किलले तपाईँले फेरि काम गऱ्यो पास भयो कति कमायो कति चाहिँ उसले तिरेकोहरू बुझायो त्यो गर्दा 3 वर्षको भिसा सकेपछि तपाईँलाई लास्ट 4 वर्षको भिसा थप्नुपर्ने हुन्छ। 4 वर्षको भिसा थपिसकेपछि त्यो पछि गएर उसले चाहिँ साइन गरेपछि बल्ल तपाईँको पर्मानेन्ट आइडी बनियो, त्यो पछि तपाईँलाई ऊ नचाहिने हो। तर त्यो बेलामा पनि फेरि उसले दुःख दिन्छ, यहाँ त कति त गायब भएर कति फर्किनु पनि रुवावासी यहाँ धेरै देखेको छ हामीले त्यस्तो। त्यही भएर आइडी भन्ने बित्तिकै तपाईँहरू झाममै हाम नभाल्नुहोस्, 1 वर्ष 3 वर्ष अनि लास्टमा 4 वर्ष यो सक्सेस भएपछि बल्ल तपाईँको पर्मानेन्ट आइडी बनियो। अहिले आइडीको रेट चलेको छ 60 लाखदेखि माथि 1 करोडसम्म, 1 करोडदेखि 1 करोड 8 लाख 10 लाखसम्म मैले यो मार्केटमा सुनिरहेको छु। यसरी यदि तपाईँले आइडी नै बन्ने भएर एकदमै ट्रस्टेबल मान्छे छ भने पनि तपाईँले 7 वर्ष अनि एकैचोटि पर्मानेन्ट आइडी पाउँदैन, स्टेप बाई स्टेप हुने हो, त्यो बेलासम्म तपाईँलाई धेरै दुःख दिन्छ। र
यो त कुरा छोड्दिउँ, अर्को यो एजेन्टहरूले जुन छ, जुन काम नगर्ने मान्छेहरूलाई खोजेर लगेर तपाईँलाई चाहिँ नि लगेर उहाँ चाहिँ सेम बनाएर बिहा गरेर पुरा फोटो सोटो खिचेर ल्याएर आरो गर्छ, उनीहरूलाई चाहिँ नि एकछिनको लागि हो, उनीहरूले त्यो चाहिँ ल्याएर चाहिँ नि पैसा लिएर आयो, यता आसी चाहिँ नि प्रोसेस हुँदैछ, इमिग्रेसनले एन्सर दिएको छैन, रिप्लाई दिएको छैन भनेर झुकायो झुकायो, पछि अनि बिस्तारो लङ डिस्टेन्स हुँदै गयो, अनि गायब हुँदै गयो, यस्तोहरू एकदम धेरै हामीले देखिरहेको छौँ। त्यसैले कृपया तपाईँहरूले जो जोले यो हङकङको आइडीको बारेमा थाहा छ त्योले चाहिँ नि अरूहरूलाई भनिदिनु होला, आइडी त्यति सजिलो छैन, अहिले त्यत्रो पैसाले बरु नेपालमै केही गरी भनिनु सक्छ, आफ्नै विश्वासको आफ्नै कोहीसँग माया प्रेम बस्यो अथवा आफ्नै विश्वासको कोही छ भनेर ऊ गरे नि हो, तर अहिले विश्वास गर्ने पनि एकदमै गाह्रो छ, धेरै यस्तो फसाउने भनेको आफ्नै मान्छेहरू गर, ल म आइडी खोजिदिन्छु तँलाई भन्यो, सजिलो पैसा कमाउने तरिका, म तँलाई आइडी खोजिदिन्छु भने खोजिदियो भने चाहिँ नि पैसा लिनु पनि लिइसकेको हुन्छ, पहिला सुरु आएर उसले आइडी एप्लाई गरिदियो अरे। यहाँ त फेरि कस्तो छ भन्दाखेरि अहिले चाहिँ नि अब आएर सात वर्ष पुगेपछि फेरि डिभोर्स गर्यो, फेरि अर्को गर्यो, फेरि डिभोर्स गर्यो, अनि फेरि त्यसलाई डिभोर्स गरेर अर्कोलाई दियो, यस्तो गर्दा अहिले एउटा सबैले त्यस्तो छैन, काम गरेर 80% त काम गरेर खानेहरू छ, 90% आउँछ, तर यो 10%ले गर्दा अलिकति मल भिगारिरहेको छ र नेपालमा गएर ठग्ने लुट्ने यस्तो गरिरहेको छ, त्यही भएर यसमा तपाईँहरू एकदम जोगिनु होला, र अर्को यो साथीहरूलाई जुन कामहरू यसरी गर्न लागिरहेको छ, तपाईँहरूलाई यस्तो पैसाले जति गरे पनि पुग्दैन, सधैँभरि पुग्ने होइन, त्यो यसरी आएको पैसा यसरी नै सिद्धिन्छ, तर तपाईँले पछि समाजमा फेस त दिनैपर्छ नि, होइन र तपाईँ जसरी पनि कन्ट्याक्टमा त आउनैपर्छ, कति दिन फोन लुकाएर बस्ने, कति दिन पनि त्यो पैसाले सधैँभरि ठग्ने मान्छे त भेट्दैन, एक दिन त फेरि उसमा पनि पर्छ तपाईँहरू, त्यही भएर तपाईँहरूले नेपालमा त्यत्तिकै अलरेडी नेपालीहरू एकदम दुःखमा छौँ, तपाईँहरू गएर नेपालमा गएर यसरी ठग्नेको धन्दाहरू बन्द गर्नुहोस्, भोलि हामीले भेटेको खण्डमा पनि र कानुनले भेटेको जसले भेटेको खण्डमा पनि तपाईँहरू बच्दैन, समाजमा पनि तपाईँहरू फेस देखाउनु पनि हुन्छ, सधैँभरि त्यो पैसाले पुग्दैन, प्लिज यो कामहरू छोड्नुहोस्। अब यहाँ एउटा नियम छ नि, पैसा लेनदेनको कुरा पुलिसले हेर्दैन भनेर तपाईँहरू चाहिँ ढुक्क भएर हिँड्नु होला, त्यो होइन, हामीले अरू आइडिया पनि धेरै जानेको छ, तपाईँलाई कसरी ठगी मुद्दा चढाउनु पर्छ त्यो पनि थाहा छ हामीलाई, त्यही भएर हिजो अस्ति बुटलमा हाम्रो एउटा सिद्धार्थ भाइहरूले यस्तो एउटा म हङकङको वकिल हो भनेर त्यसले 2-3 वर्षदेखि उहाँ ठगीको धन्दा चलाएर दुनियाँको पैसा डुबाइरहेको थियो एउटा वकिल हो भन्दै, त्यसलाई बुटलमा समातेर भर्खर कागज सागज बनाएको छ अहिले वडामा लगेर, हो त्यस्तोहरू नहोस्, प्रतिपर्दापास नहोस्, तपाईँहरू अहिले सुधिर्नुहोस्, यस्तो कामहरू नगर्नुहोस्, र नेपालमा भएको विदेशमा भएको मान्छेहरू नै सबै अलिकति जोगिनुहोस्, यो हङकङ आइडीको बारेमा धेरै चाहिँ आइडी मिलाइदिनु भन्दै यो ठगीको धन्दा भइरहेको छ, र त्यो बहिनीको त मैले युट्युबमा देखेको हङकङ आइडेन्टिटी कार्ड लेखेको छ, त्यसको मतलब ऊ आफै अर्काले ल्याएको उसलाई र उसको पुरा भइसकेको छैन, किनकि हङकङ पर्मिनेन्ट आइडी कार्ड लेखेकोहरूले बल्ल अरूलाई आइडी दिन पाउँछ, त्यो अस्ति त्यो ठग्ने बहिनीको जुन केटी छ नि, त्यो ठग्ने केटीको चाहिँ हङकङ आइडेन्टिटी कार्ड लेखेको छ, आइडीको पछाडिपट्टि जुन अर्काको डिपेन्डमा आएको छ त्यसको चाहिँ हङकङ आइडेन्टिटी कार्ड लेखेको हुन्छ, 7 वर्ष पुगेर पर्मिट नभएसम्म, जसलाई चाहिँ आफै उसमा आफ्नो उसमा छ त्यसको हङकङ पर्मिनेन्ट आइडी कार्ड लेखेको हुन्छ, त्यो अस्ति ठग्ने त्यो बहिनी त्यो केटीले जुन 7-8 जनाकोले अहिले हनुमा ढङ्गको रिपोर्ट हालेको छ अरे, त्यस्तो बाहिर त आज रिपोर्ट नहालेको थाहा नभएको त कतिवटा छ अरे, एउटाले कतिलाई ठगेको छ होला, उसकोमा चाहिँ हङकङ आइडेन्टिटी कार्ड लिएको छ, उसले त्यसरी डिपेन्डेन्ट बेच्दा उसको पाउँदैन, उसको त्यो टाइम भएको छैन, ऊ पर्मिनेन्ट होइन, तर पनि उसले त्यसरी ठगिरहेको छ, उसलाई चाहिँ त्यो मैले हिजो त्यो दुईवटा भाइहरूको इन्टरभ्यू हेर्दाखेरि एउटा बाजेले चिनाएको अरे दुवैजनालाई बाजेले नै बिहा गराएको अरे, अहिले त्यो बाजेलाई समात्न जाँदाखेरि मलाई के थाहा, मैले त भेटाउने कुरा भेटाइदिएँ भन्छ अरे, त्यसमा त्यो बाजे मिलेको छ त्यसलाई कारवाही गर्नुपर्छ, अनि दुइटैको बिहा एउटै वकिलले गराइदियो, यिनीहरू सबै एउटा गिरोह हो, यस्तो गिरोहको तपाईँ हामी सबै मिलेर पर्दाफास गरेर यस्तो उसहरू यो जुन बेलामा हाम्रो नेपालमै त्यसरी गाह्रो भइरहेको मान्छेहरूलाई ऋण धन गरेर त्यहाँदेखि एउटा लोभ देखाएर ठग्नु भएन, यसमा तपाईँ हामी सबै मिलेर रोक्नुपर्छ, धन्यवाद।